बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अविश्वास प्रस्ताव अघि बढ्दा लुम्बिनी प्रदेशका मुख्यमन्त्रीद्वारा राजीनामा, एमालेद्वारा प्रदेश प्रमुखको कदमप्रति आपत्ति। विशेष अधिवेशन डाकेर अविश्वासको प्रस्तावमाथि छलफल गर्ने, मतदान गर्ने जुन राख्नु भएको थियो त्यसलाई हामीले गैर संवैधानिक भनेका छौँ। त्यसप्रति संसदीय दलले आपत्ति जनाएको छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङको पुनः प्रवेश। संक्रमितको संख्या घटबड भए पनि संक्रमण दर उच्च रहेको स्वास्थ्य मन्त्रालयको भनाई। पोजिटिभ पत्ता लाग्ने दर 20% देखि 25% को हाराहारीमै छ, जुन उच्च पोजिटिभ दर हो। 4 जनाको परीक्षण गर्यौं भने 1 जना हामीले पोजिटिभ भेटेको अवस्था छ। संक्रमणबारे नै एक स्वास्थ्यविदसँग साप्ताहिक नेपाल सन्दर्भमा कुराकानी र अफगानिस्तानमा तालिबानले विभिन्न क्षेत्र नियन्त्रणमा लिइरहँदा सरकारद्वारा सेना प्रमुख बर्खास्त। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। तालिबानले अफगानिस्तानका थुप्रै क्षेत्रमा आफ्नो नियन्त्रण बढाउँदै लगेका बेला त्यहाँको सरकारले सेनाका प्रमुख वली मोहम्मद अहमद जाईलाई बर्खास्त गरेको छ। अहिलेसम्म तालिबानको हातमा 9वटा प्रान्तीय राजधानी पुगिसकेको छ र देशका विभिन्न भागबाट राजधानी काबुल आउने मानिसहरूको संख्या बढ्दो छ। काबुलमा रहेकी बीबीसी संवाददाता योगिता लिमिया भन्छिन्, यहाँ आतुरी देखिन्छ। आफूसँग भएको सामानहरू पोको पारेर बस्दै आएको ठाउँ छिट्टै छोड्नु परेका कारण मानिसहरूसँग त्यति धेरै सामान देखिँदैन। सहायताका लागि यहाँ सरकारी निकाय वा अन्य मानवीय सहायताका कसैको पनि उपस्थिति देखिँदैन। काबुलमा रहेकी बीबीसीकी योगिता लिमेयको भनाई। यसैबीच राष्ट्रपति अशरफ गनी तालिबानको दबावमा परेको उत्तरमा रहेको एउटा महत्वपूर्ण क्षेत्र मजरी शरीफमा पुगेका छन्। उक्त क्षेत्रमा लामो समयदेखि तालिबान विरोधी मिलिसियाको बलियो पकड रहँदै आएको छ। त्यहाँ पुगेर राष्ट्रपति गनीले ताजिकिस्तानका स्थानीय नेता अत्ता मोहम्मद नूर र युद्धनायिके अब्दुल राशिद दोस्तुमसँग वार्ता गरेका छन्। तालिबान विद्रोहीहरू बाहिरी भागमा नजिकिँदै गर्दा बचाउबारे उक्त वार्ता भएको हो। मजरी शरीफ गुम्नु भनेको काबुलमा रहेको अफगान राष्ट्रपतिको सरकारका लागि प्रलयकारी धक्काका रूपमा हेरिनेछ। जर्मनीका संघीय अभियोजनकर्ताहरूले बर्लिन स्थित ब्रिटिश दूतावासमा काम गर्ने एक ब्रिटिश पुरुषलाई रूसका लागि जासुस गरेको आशंकामा पक्राउ गरेका छन्। डेभिड एस नाम दिइएका ती पुरुषले पैसा लिएर रूसी जासुसी निकायलाई कागजातहरू पठाएको बताइएको छ। उनलाई हिजो हिरासतमा लिइएको हो। उनी बस्ने ठाउँ र उनको कार्यालयमा खानतलासी गरिएको छ। जर्मन र ब्रिटिश अधिकारीहरूले संयुक्त रूपमा गरिरहेको अनुसन्धान अन्तर्गत उनी पक्राउ परेका हुन्। ब्रिटिश प्रहरीले उनी पक्राउमा परेको पुष्टि गरेको छ र ती संदिग्ध व्यक्ति 57 वर्षीय भएको जनाएको छ। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। बीबीसीको पर्सियन सेवाले गरेको अनुसन्धानले कोरोना भाइरसको महामारीका कारण इरानमा आधिकारिक तथ्याङ्क भन्दा करिब दोब्बर बढ़ी मानिसको मृत्यु भएको पत्ता लागेको छ। सामान्य अवस्थामा मानिसहरूको ज्यान जाने भन्दा विगत 19 महिनामा कति बढ़ीको मृत्यु भयो भन्ने संख्याको आधारमा उक्त विश्लेषण गरिएको हो। बीबीसीका बेरङ ताजदिन भन्छन्, इरानमा मृत्यु हुने मानिसको संख्या 2 लाख भन्दा बढ़ी पुगेको छ, जुन भनेको यो अवधिमा मृत्यु हुने ठानिएको भन्दा अत्यधिक बढ़ी हो र यो संख्याले प्रत्यक्ष वा अप्रत्यक्ष महामारीको असरका कारण भएको संकेत गरेको देखाएको छ। बीबीसी संवाददाताको भनाई। संक्रमणको 5औं लहर झेलिरहेको इरानमा अहिले अस्पतालहरूमा शैय्या, अक्सिजन र अन्य आवश्यक सामग्रीहरूको अभाव हुँदै गएको छ र खोप कार्यक्रम सुस्त रहेका कारण मानिसहरूमा आक्रोश देखिएको छ। म्यानमारमा पक्राउबाट जोगिन चौथो तलाको झ्यालबाट हाम फाल्दा 5 अभियानकर्मी मध्ये 2 जनाको मृत्यु भएको त्यहाँको सेनाका अधिकारीहरूले पुष्टि गरेका छन्। प्रहरीले यानगुन स्थित अभियानकर्मीहरू लुकेको उक्त चौथो तलामा छापा मारेपछि 4 जना पुरुष र 1 महिला झ्यालबाट हाम फालेका थिए। म्यानमारमा गत फेब्रुअरीमा सेनाले सत्ता हातमा लिएपछि भएको अशान्त अवस्थामा कम्तीमा 1000 नागरिकहरूको मृत्यु भएको छ। सेना विरुद्ध त्यहाँ दैनिक प्रदर्शनहरू हुँदै आएका छन्। र भारतको उत्तरमा पर्ने हिमाली जिल्ला किन्नौरमा बसमा यात्रा गरिरहेका 40 भन्दा बढ़ी मानिसहरू एउटा ठूलो पहिरोमा पुरिएका छन्। अन्य कम्तीमा 4 वटा गाड़ीहरू पनि बगाएर लगेको छ र थुप्रै मानिसहरू हराइरहेका छन्। उद्धार कार्यका लागि सेना त्यहाँ पुगेको छ। हिमाचल प्रदेशमा पर्ने किन्नौर एउटा प्रमुख पर्यटकीय क्षेत्र हो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। आफ्नै पार्टीभित्रको आन्तरिक कलहका कारण प्रधानमन्त्रीको पदबाट मुक्त हुन पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अर्का विश्वास पात्रले नेतृत्व गरेको प्रदेश सरकार पनि ढलेको छ। अविश्वास प्रस्ताव अघि बढ्ने निश्चित भएपछि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले आज राजीनामा दिएका हुन्। यसअघि ओलीका अर्का विश्वास पात्र पृथ्वी सुब्बा गुरुङ नेतृत्वको गण्डकी प्रदेश सरकार पनि ढलेको थियो। पोखरेलको बहिर्गमनसँगै सुरुमा नेकपा माओवादी केन्द्र र त्यसपछि नेपाली काङ्ग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको बताइएको छ। बुटवलबाट हाम्रा संवाददाता माधव नेपाल भन्छन्, 2074 फागुन 3 गतेदेखि प्रदेश सरकारको नेतृत्व गरेका पोखरेल नेकपा माओवादी केन्द्र अलग भएपछि गएको वैशाखदेखि दबावमा पर्दै आएका थिए। यसबीचमा उनी विरुद्ध विपक्षी दलहरूले 2 पटक ल्याएको अविश्वासको प्रस्ताव छल्न सफल पोखरेल यसपटक भने स्पष्ट अल्पमतमा पुगेपछि उनलाई सरकार टिकाउन गाह्रो भएको देखिन्थ्यो। केन्द्रमा सरकार परिवर्तन भएसँगै आफू अनुकूलका प्रदेश प्रमुख सरकारले हटाउँदा उनी अप्ठ्यारोमा परे भने आफ्नै पार्टीका 2 जना सांसदले दिएको राजीनामा तथा उनलाई सहयोग गर्दै आएका जनता समाजवादी पार्टीका 3 जना सांसदको निष्कासनले पोखरेल सत्ता छाड्ने अवस्थामा पुगेका हुन्। यद्यपि सत्ता छाड्दै गर्दा संसदमा अविश्वासको प्रस्ताव ल्याउनु संविधान विपरीत भएको एमालेले बताउँदै आएको छ। पोखरेल सरकारका प्रवक्ता एवं एमाले नेता बैजनाथ चौधरी, अहिलेका वर्तमान प्रदेश प्रमुखले आजकै मितिमा विशेष अधिवेशन डाकेर जुन अविश्वासको प्रस्तावमाथि छलफल गर्ने, मतदान गर्ने गरी उहाँले जुन राख्नु भएको थियो त्यसलाई हामीले गैर संवैधानिक भनेका छौँ र त्यसप्रति संसदीय दलले आपत्ति जनाएको छ। संसद चलिरहँदा राजीनामा दिएपछि उनी विरुद्धको अविश्वासको प्रस्ताव भने अगाडि बढेन। आज संसदको बैठकमा एमालेका सांसदहरू गएका थिएनन्। प्रदेश प्रमुखको कार्यालयले संविधानको धारा 168 को उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको समर्थन पाउने सांसद सदस्यलाई मुख्यमन्त्रीमा दाबी पेश गर्न भोलि दिउँसो 3 बजेसम्मका लागि समय तोकेको छ। अब शङ्कर पोखरेलको ठाउँमा माओवादी केन्द्रका नेता कुल प्रसाद केसी नयाँ मुख्यमन्त्री हुँदैछन्। 3 वर्षसम्म शङ्कर पोखरेल पछिको दोस्रो वरियतामा प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालय चलाएका रोल्पाका केसी पूर्व माओवादीका कमिसार पनि हुन्। राजीनामा पछि पोखरेलले आज पत्रकारहरूसँग कुरा गर्दै नयाँ सरकारलाई सहयोग रहने बताए। राष्ट्र बनाउने कुरा भने चाहिँ के होइन भन्दाखेरि एउटा आउने र अर्को जानेका बीचमा चाहिँ त्यो रोकिने विषय बन्नु हुँदैन। हामीले यो बीचको अवधिमा जे जति उपलब्धिहरू हासिल गरेका छौँ त्यो नयाँ नेतृत्वको कालमा त्यो उपलब्धिमा कमी नआओस् भन्ने कुरामा चाहिँ तपाईँहरूका माध्यमबाट सहयोग पुग्नेछ भन्ने खालको कुरा गर्न चाहन्छु। कुल प्रसाद केसीलाई आफ्नो दल माओवादी केन्द्र सहित नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी र जनमोर्चाका गरी 41 जना सांसदहरूको समर्थन रहेको छ, जुन बहुमतका लागि आवश्यक संख्या हो। माधव नेपाल, BBC बुटवल। अब अर्को विषय। नेपालमा कोरोना भाइरसबाट थप 3500 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार थप 30 जनाको कोभिड-19 का कारण मृत्यु भएको छ। मन्त्रालयले संक्रमण दर र सक्रिय संक्रमितको संख्या बढिरहेको जनाउँदै सतर्कता अपनाउन आग्रह गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। आज थपिएका संक्रमितको संख्या हिजोको तुलनामा कम हो, तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार PCR परीक्षण गरिएकाहरूमध्ये 25% संक्रमित भेटिएका छन्। आजको तथ्याङ्क सार्वजनिक गर्दै डाक्टर पौडेल 3481 जना संक्रमितहरू देखिनु भएको छ। हिजोको भन्दा यो कम तथ्याङ्क हो, तर विगतका केही दिन भन्दा यो बढी नै हो, बढ्दै क्रममै रहेको देखिन्छ। पछिल्ला दिनहरूमा परीक्षणको संख्यासँगै संक्रमितको संख्या पनि केही तलमाथि हुने गरेको छ, तर मन्त्रालयका अनुसार संक्रमण दर ओह्रालो लाग्नुको साटो उकालोमै छ। साउन महिनाको विश्लेषण सुनाउँदै फेरि प्रवक्ता पौडेल, हाम्रो परीक्षण कहिले 10,000 को हाराहारीमा छ, कहिले 15,000 माथि पुग्छ, कहिले 19,000 सम्म पुग्छ, तर जति संख्यामा थपघट भए पनि पोजिटिभ पत्ता लाग्ने दर 20% देखि 25% को हाराहारीमै छ, जुन उच्च पोजिटिभ दर हो। भनेको मतलब करिब हामीले 4 जनाको परीक्षण गर्यौं भने 1 जना हामीले पोजिटिभ भेटेको अवस्था छ। पछिल्ला दिनहरूमा विभिन्न प्रमुख अस्पतालहरूमा कोभिडका बिरामीको चाप बढ्दै गएको बताइएको छ। संक्रमितको संख्यासँगै सक्रिय संक्रमित र गम्भीर बिरामीको संख्या पनि बढिरहेको डाक्टर पौडेलले जानकारी दिए। सक्रिय संक्रमितको संख्या पनि 38,000 पुगेको छ, जुन बढ्दो क्रममा छ। त्यसमध्ये सघन उपचार कक्ष अथवा आइसियुमा 796 जना र भेन्टिलेटरमा 184 जना हुनुहुन्छ। नेपालमा कोभिडका कारण 10,000 भन्दा धेरैले ज्यान गुमाइसकेका छन्। अधिकारीहरूका अनुसार दक्षिण एसियामा श्रीलङ्का पछि धेरै मृत्युदर भएका देशमा बङ्गलादेशसँगै नेपाल पनि पर्छ। अब अर्को विषय।
नेपालमा सर्वाधिक लोकप्रियहरू मध्येका एक कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी दोस्रो पटक सम्हालेका छन्। केपी शर्मा ओलीको नेतृत्वको सरकारमा उनले आफ्नो पहिलो कार्यकाल पूरा गरेका थिए। विगतमा लोड सेडिङ अन्त्य गर्ने मुख्य श्रेय पाएका घिसिङले आज जिम्मेवारी सम्हाल्दै आफ्ना प्राथमिकता बुँदागत रूपमा राखे। उनका प्राथमिकताबारे एक रिपोर्ट। अघिल्लो सरकारले नियुक्त गरेका कार्यकारी निर्देशकलाई अन्तै सरुवा गरेर वर्तमान सरकारले घिसिङलाई फेरि विद्युत प्राधिकरणको जिम्मेवारी दिएको हो। उनले आफूप्रति सर्वसाधारणको व्यापक अपेक्षा महसुस गरेरै हुन सक्छ प्राथमिकताको सूचीमा माथि राखे। आज विद्युत प्राधिकरणप्रति आम पब्लिकको यति धेरै अट्याचमेन्ट छ, त्यो आघात स्नेह जुन छ त्यसलाई अझ राम्रो बनाउन हामीले सेवालाई अझ राम्रो बनाउनु पर्नेछ। त्यो सँगसँगै धेरै ठाउँहरूमा गुनासो आएका जुन अनियमितताका विषयहरू छन् त्यो सुशासनको विषयलाई हामीले महत्त्वपूर्ण विषय लिएर अगाडि बढ्नुपर्नेछ। जानकारहरूका अनुसार बिजुली किन्न र बेच्न आवश्यक प्रसारण लाइनको निर्माण तत्काल आवश्यक छ। मूलतः त्यसमै केन्द्रित बहुचर्चित एमसिसी परियोजना राजनीतिक किचलोले गर्दा अन्यलमा छ। यस्तो अवस्थामा घिसिङले प्रसारण लाइनलाई पनि प्राथमिकतामा राखेका छन्। ट्रान्समिसनको धेरै प्रोजेक्टहरू नआउँदाखेरि हामी केही इम्पोर्ट गर्नुपर्ने, तर जुन इनर्जी चाहिँ हाम्रो केरलाको स्थिति जुन छ त्यसलाई तत्काल ट्रान्समिसन प्रोजेक्टहरूलाई सम्पन्न गर्ने हिसाबले अगाडि बढ्नुपर्छ। घिसिङले दीर्घकालीन लक्ष्यलाई पनि आफ्नो प्राथमिकतामा राखे। खास गरी ठूला जलविद्युत परियोजनालाई उनले जोड दिने बताए, जसको प्रतिफल तत्काल प्राप्त नभए पनि दीर्घकालमा प्राप्त हुनेछ। नेपालको लगानीलाई जलविद्युतमा बढीभन्दा बढी गर्नुपर्छ। लामो समय भए पनि तामाकोशी आयो, तामाकोशीको इनर्जीबाट हामी जुन वर्षको करिब 20 अरबको रेभेन्यू जेनेरेट गर्छौँ, त्यो रेभेन्यू मात्रै युज गर्दा पनि हामी हजारौं मेगावाटको प्रोजेक्टहरू सञ्चालन गर्ने अवस्थामा पुगेका छौँ। ठुला रिजर्भर प्रोजेक्टहरू आज सुरु गर्नुपर्छ। हामी छोटो समयमा करिब 1 वर्षभित्र हामी यी प्रोजेक्टहरूको फाइनेन्सिङ गरेर अगाडि बढ्ने चरणमा जानै पर्छ। घिसिङले चुहावट रोक्ने र सहरको सुन्दरतामा महत्त्वपूर्ण हुने भनिएको बिजुलीको तार जमिन मुनि ओछ्याउने काम प्रभावकारी नभएको ठहर सुनाए। त्यसलाई पनि सडक विभाग लगायतसँग समन्वय गरेर तीव्रता दिने उनले बताए। विद्युत प्राधिकरणमा उनको पुनर्नियुक्तिको निम्ति विगतमा जुलुस, नाराबाजी र मैनबत्ती बाल्ने काम पनि भएका थिए। कतिपय भन्छन् उनको लोकप्रियता यति बढी देखिन्छ कि सरकारले समेत उनलाई नियुक्त गरेर लाभ लिन खोजेको देखिएको छ। तर आलोचकहरूले सधैँ उनको खोजी हुनुलाई पद्धति, प्रणाली र उत्तराधिकारी निर्माणमा उनी विफल व्यवस्थापक भएको प्रमाण मान्छन्। अब तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू स्वेच्छा राउत र अशोक दाहालबाट। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको भन्दै काठमाडौँ उपत्यकामा बिहिबारदेखि राति 8 बजेपछि अत्यावश्यक बाहेक अन्य सवारी साधन चल्न नपाउने निर्णय गरिएको छ। कोभिड नियन्त्रणका लागि स्थानीय प्रशासन बाहेक अरू कसले के गर्नुपर्छ? सागर छेत्रीले फेसबुकमा लेखेका छन्, माथिल्लो निकायबाटै फितलो नियम र मापदण्ड आएपछि स्थानीय प्रशासनले के गर्ने? होइन, दिनभरि मान्छे भेला हुन्छन्, सवारी साधनमा कोची कोची यात्रु हाल्छन्, अनि राति बन्द गरेको औचित्य के? यदि मापदण्ड अपनाउने हो भने सरकारले सानो सानो कुरामा ध्यान दिनुपर्छ। नभए यो लकडाउनले जनसंक्रमण दर नबढाउला भन्न सकिन्न। पुष्पा शर्माको प्रतिक्रिया छ, राति मात्र सर्ने होइन, दिउँसो पनि बन्द गर्दा राम्रो होला, किनभने हामीलाई बिना मास्क भिडभाड नगरी मनै मान्दैन। कल्याण भट्टराईको भनाइ छ, दिनभर आराम गरेको भाइरस रातको समयमा निस्कने हो र भन्या। कोभिड कसरी नियन्त्रण गर्ने भन्ने हाम्रो आफ्नै व्यवहारमा छ। यो रातको बन्दले के गर्ला? शोभित खरेलको धारणा छ, अब हामीले यो रोगसँगै बाँच्न सिक्नुपर्छ। सरकारले सक्दो चाँडो खोपको व्यवस्था गरोस्। हामीले सभ्य नागरिकको परिचय दिनुपर्छ। दीप नारायण दाहालले लेखेका छन्, सबै कुरा सरकारले कडाई गरेर मात्र हुने होइन। नागरिकले आफ्ना लागि आफैले सावधानी अपनाउनु पर्छ। सामाजिक दूरी कायम गर्ने, मास्क अनिवार्य लगाउने, नआत्तिने तर सावधानी अपनाएर दैनिक क्रियाकलाप नियमित सञ्चालन गर्नुपर्छ, नत्र जीवन अझै जटिल बन्नेछ। त्यस्तै सुजन पण्डितको टिप्पणी छ, हाँसो उठ्दो निर्णय। राति 8 बजेपछि त यातायात अनि मान्छेको भिड त्यसै कम हुन्छ नि। के कोरोना भाइरस आतंककारीको जत्था जस्तै हो र राति राति आफ्नो क्षेत्र विस्तार गर्न? जेसुकै भए पनि व्यक्ति आफै नै सचेत र सुरक्षित हुनुको विकल्प छैन। महामारीसँग लड्दै अघि बढ्ने र सरकारले ढिलो नगरी सबै जनतालाई, विशेष गरी बालबालिकालाई पनि खोपको व्यवस्था गरोस्। ट्विटरमा गीता नेउपाने लेख्छिन्, अब व्यक्ति आफै जोगिनुको विकल्प छैन। खोप सबैले चाँडै पाउनु पर्यो। अचम्म के भने जोखिमका कारण कुनै परीक्षा स्थगित भएका छन्, कुनै धमाधम भइरहेका छन्। यस्ता दोधारे मापदण्ड
र हेल्थ चेक रह्यले नै हो संक्रमण फैलाउने। उमेश अविरलको भनाइ छ, लापरवाही चरम उत्कर्षमा पुगिसकेपछि अब कसैले केही गरिरहनु नपर्ला, किनकि यहाँ राजनीतिक भिडभाड, सडक जुलुस र र्यालीले कोरोना भाइरस चढ्दैन भन्ने सन्देश फैलिएकै छ। अनि रोहित दाहाल लेख्छन्, कोभिडको जोखिम सँगसँगै जिउन सिक्नुपर्छ। जुन कुरा अरूको भर नपरी आफैले गर्ने हो। आफूलाई मन लागेको गर्नुस्, तर तपाईँको कामले आफू र अरूलाई संक्रमित नबनाओस्। अब एउटा अन्तर्राष्ट्रिय विषय। अफगानिस्तानका विभिन्न क्षेत्र तालिबानले नियन्त्रणमा लिइरहँदा त्यहाँको सरकारले सेना प्रमुखलाई बर्खास्त गरेको छ। तालिबानले अहिलेसम्म देशका 34वटा प्रान्तीय राजधानीमध्ये 9वटालाई आफ्नो नियन्त्रणमा लिइसकेको छ र तीमध्ये 3वटालाई त 24 घण्टाभित्रै लिएको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट विनिता दाहालबाट। तालिबानका लडाकुहरू उत्तरी सहर मजरी शरीफ नजिक पुग्दा अफगानिस्तानका राष्ट्रपति अशरफ गनी त्यहाँ रहेका सरकार समर्थक फौजलाई भेट्न पुगेका छन्। उक्त क्षेत्र गुम्नु सरकारका लागि ठूलो धक्का हुनेछ। आजै राष्ट्रपति गनीले मजरी शरीफमा उज्बेकिस्तानका युद्ध नायिके र ताजिकिस्तानका स्थानीय प्रभावशाली नेतासँग सहरको बचाउ गर्ने बारे वार्ता गरेका थिए। वर्षौंसम्म राष्ट्रपति गनीले अफगानको राष्ट्रिय सेनालाई बलियो बनाउने प्रयास स्वरूप युद्ध नायिकेहरूलाई पाखा लगाउने गरेका थिए र अहिले भने आवश्यक परेका बेला तिनीहरूकै सहायताका लागि फर्किएको बीबीसी संवाददाताले बताएका छन्। यसैबीच नजिकैको कुन्दुज शहरमा पनि संयौं सरकारी सेनाले त्यहाँको विमानस्थलहरूमा लडाकुहरू समक्ष आत्मसमर्पण गरेका छन्। अब लागौं चीन, जहाँ एउटा अदालतले क्यानाडाका एक व्यापारीलाई जासुसीको आरोपमा 11 वर्ष जेल सजाय सुनाएको छ। सन् 2018 देखि हिरासतमा रहेका माइकल स्पाभोर अर्का क्यानाडाली नागरिक माइकल कोभरिकसँगै पक्राउ परेका थिए। यो फैसलाले क्यानाडा र चीन बीच कठिन बनेको सम्बन्ध परीक्षण गर्ने मानिएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट स्वेच्छा राउतबाट। एउटा विज्ञप्तिमा डान्डोङ अदालतले भनेको छ, जासुसी र राज्यका गोप्य कुरा विदेश पुर्याएको अपराधका लागि स्पाभोरलाई 11 वर्षको जेल, 50,000 युआन बराबरको निजी सम्पत्ति जफत र देश निकालाको सजाय तोकेको छ। विज्ञप्तिमा स्पाभोरलाई कहिले देश निकाला गरिन्छ भनेर तोकिएको छैन। सामान्य रूपमा चीनले विदेशीलाई जेल सजाय पूरा गरेपछि मात्रै देश निकाला गर्छ। चीनका लागि क्यानाडाका राजदूत डोमिनिक बार्टनले बुधबार फैसलाको भर्त्सना गरेका छन्। उनले अदालत बाहिर भनेका छन्, पुनरावेदनमा जाने मौका छ। चीनले अमेरिकाले सुपुर्दगी चाहेको वाएकी कार्यकारी प्रमुख मङ वान्जुलाई क्यानाडाबाट छुटाउने प्रयत्न गरिरहेको छ। आलोचकहरूले चीनले स्पाभोर र कोभरिगलाई अपराधका लागि नभई मङलाई छुटाउने प्रयत्नका लागि गिरफ्तार गरेको दावी गर्छन्। क्यानाडामा मङ गिरफ्तार भएको केही दिनपछि सन् 2018मा स्पाभोरलाई जासुसीको आरोपमा गिरफ्तार गरिएको थियो। हिजो अर्का क्यानाडाली नागरिकले पुनरावेदनमा हारेका थिए। सेलेनबर्गलाई सुरुमा 15 वर्षको सजाय तोकिएको थियो, तर त्यसले केही दिनमा क्यानाडाले अमेरिकी सुपुर्दगी पुर्जीको आधारमा मङलाई गिरफ्तार गर्यो। त्यसबेला चीनले मङलाई मुक्त नगरिए त्यसको मूल्य चुकाउनु पर्ने चेतावनी दिएको थियो। सेलेनबर्गले जेल सजाय विरुद्ध पुनरावेदन गरे, तर न्यायाधीशले उनको सजाय घटाउनुको साटो उनलाई मृत्युदण्डको सजाय तोके। सुनुवाईको क्रममा न्यायाधीशहरूले सेलेनबर्ग अन्तर्राष्ट्रिय लागू औषध तस्करीमा गम्भीर रूपमा संलग्न भएको बताएका थिए। राजदूत बार्टनले मङको फैसला आउने बेला सेलेनबर्गको फैसला आउनु कुनै संयोग नभएको बताएका छन्। मङको सुनुवाई 2.5 वर्षको कानुनी लडाईँको पटाक्षेपका रूपमा हुन लागेको छ। मङ वान्जु चीनको अग्रणी टेलिकम कम्पनी वावेकी आर्थिक मामिला सम्बन्धी प्रमुख र सोही कम्पनीका संस्थापककी छोरी हुन्। वावे सञ्चार सामग्री र सेवा प्रदान गर्ने संसारकै सबैभन्दा ठूलो कम्पनी हो। आज बुधबार अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट विनिता दाहालको नमस्कार। नेपालमा विभिन्न प्रतिबन्धात्मक कदमहरूका बावजुद लामो समयदेखि कोरोना भाइरसको संक्रमण दर स्थिर अथवा 20 देखि 25% हाराहारीमा रहेको सरकारी तथ्याङ्कले देखाउँछ। निषेधाज्ञा खुकुलो भएपछि संक्रमण दर केही हदसम्म बढेको छ र त्यसैलाई कारण देखाउँदै भोलिबाट काठमाडौँ उपत्यकामा राति 8 बजेपछि अत्यावश्यकीय बाहेकका सवारी साधन चल्न नदिइने भनिएको छ। हुन त खोप आउने क्रमले पछिल्लो समय केही गति लिएको
भएको देखिन्छ, तर विज्ञहरूले अवस्था सन्तोषजनक नभएको र सरकारले गरिरहेको तयारीप्रति अझै असन्तुष्टि व्यक्त गर्दै आएका छन्। निजी तथा सरकारी अस्पतालमा पनि बिरामीको संख्या फेरि बढ्न थालेको विवरणहरू आइरहेका छन्। यसै सन्दर्भमा हामीले साप्ताहिक नेपाल सन्दर्भमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेसँग कुराकानी गरेका छौं। सुरुमा मैले उनलाई सोधेको छु, तथ्याङ्कले संक्रमण दर घट्न नसकेको देखाएको छ, यस्तो किन होला? नेपालमा यो सेकेन्ड वेभ नै सकिएको छैन। एकचोटि केसहरू अलिक घटेर गए तापनि फेरि केसहरू बढ्ने देखिन्छ। यसमा पहिलो कुरा के हो भने हामीले चाहिँ पर्याप्त भ्याक्सिनेसन हामीले गर्न सकेनौँ। दोस्रो कुरा हामीले चाहिँ यो निषेधाज्ञा गरे तापनि प्रष्ट पब्लिकलाई भन्न सकिएन कि यो निषेधाज्ञा पछि खुलाउँदाको अवस्थामा चाहिँ रोग संक्रमणको दर चाहिँ घटेको छैन, यो चाहिँ आर्थिक अवस्था चलायमान बनाउन लागि जनजीवनलाई सहज पार्न मात्रै चलाएको हो, खोलेको हो भन्ने कुरा हामीले बुझाउन सकिएन र पब्लिकहरूले पनि त्यो रूपमा लिनु भएन। र अर्को कुरा बाहिरबाट आउने जाने मान्छेहरूलाई पनि हामीले निगरानीहरू राम्रोसँग गर्न सकिएन। आदि कुराहरूले गर्दाखेरिमा चाहिँ हाम्रो संक्रमणको दर चाहिँ घट्न सकेको छैन र यो व्यक्तिहरू 20 to 25% भन्ने चाहिँ कोही विदेश जाने छन्, कोही नेपालमा पनि विभिन्न जाँचहरू दिने स्वास्थ्य व्यक्तिहरू जाँचेको हुनाले संक्रमणको दर अलिक कम भएको देखिन्छ। वास्तव भन्ने भने योभन्दा अझ बढी भएको जस्तो मलाई लाग्छ। पछिल्लो समय चाहिँ खोपले कम्तीमा पहिलाको दाँजोमा अलिकति गति लिएको देखिन्छ नि, त्यसले के अब भविष्यमा चाहिँ यो संक्रमण दर बिस्तारै घट्न जान्छ भनेर अनुमान गर्न सकिन्छ त? यसलाई कसरी हेर्नुपर्छ भने यो भ्याक्सिन चाहिँ पहिलो जुन सेकेन्ड वेभमा आयो त्यति बेला हामीले 3% जतिलाई मात्रै 2-4 डोज दिन सकिएको थियो। अरूहरूलाई त दिनै नसकेको, फर्स्ट डोज चाहिँ 7-8% मात्रै दिन सकिएको थियो। त्यो हिसाबले अब एन्टिबोडी पनि भ्याक्सिन पनि लगाउन नसकिएको अवस्थामा संक्रमण बढेको। अब साँच्चैको भ्याक्सिन चाहिँ अलिक राम्रोसँग दिन सकियो भने र व्यक्तिहरूलाई बुझाउनु पनि सकियो, जस्तै अहिले मास्क अभियानहरू छ, सरसफाइ कुराहरू पनि अलि एडभोकेसीहरू बढेर गइरहेछ। व्यक्तिहरू स्वयं इन्फेक्सन संक्रमण भएर एन्टिबोडी पर्याप्त रूपमा भएका हर्ड इम्युनिटी भएका व्यक्तिहरू पनि हुने हो भनेदेखि यो संक्रमण चाहिँ पहिलो दोस्रो वेभ जस्तो गम्भीर भएर नजान पनि सक्छ। जस्तो दोस्रो संक्रमणको बेलामा चाहिँ विज्ञहरूले भन्दै आएको कुरा के हो भने जुन पर्याप्त तयारी हुनु पर्थ्यो त्यो नभएको भएर अस्पतालहरूमा बिरामीको अवस्था असाध्यै थेग्न नसकिने खालको भयो भन्ने थियो। अहिलेको अवस्था अब आउने संक्रमणलाई लिएर डराउनु, त्यो स्तरमा डराउनु पर्ने अवस्था छ कि छैन त? अब मैले भन्नुपर्दा त के छ भने यो भाइरस चाहिँ केही वर्ष बस्ने भएको हुनाले हामीले त्यही अनुसार तयारी गर्नै पर्छ। अब दोस्रो वेभ, तेस्रो वेभ अथवा फोर्थ वेभ यसरी आउँदै जान्छ, आउने घट्ने बढ्ने भइ नै राख्छ। त्यसो भएको हुनाले जुन तयारीहरू छ नि बिचबिचमा हामीले अलि रिल्याक्सहरू हुन्छौँ। जस्तै पहिलो वेभ सकिएपछि हामीले इन्डियाबाट भ्याक्सिन पनि आयो र हाम्रो रोगसँग लड्न सक्ने क्षमता पनि छ भन्ने हिसाबले धेरै सभाहरू सम्मेलनहरू जुलुसहरू भए। इन्डियामा ठुलो कुम्भ मेला लाग्यो, त्यहाँ गएर पनि व्यक्तिहरूले संक्रमण ल्याउनु भयो। यो कारणले वात्तै केसहरू बढ्यो। अब अहिले पनि त्यो चाहिँ सम्भावनाहरू त हुँदै हुन्छ। अब यो भाइरसको के हुने हो त, भाइरस फेरि यसको भ्यारिएन्टहरू नयाँ खालको चाहिँ भ्यारिएन्टहरू आउन सक्ने र पहिलाको भ्याक्सिनले कति काम गर्ने भन्ने आदि कुराहरू पनि छन्। यो सबै कुरालाई मध्यनजर गरेर तयारी त अझ बढाउनु पर्छ, किनभने सेकेन्ड वेभमा हामीलाई थाहा भइसक्यो। त्यो तयारी भनेको चाहिँ कस्तो तयारी त? अब जस्तो सरकारले गर्नुपर्ने अब अक्सिजन सिलिन्डर जुन पहिला अभाव भनेको थियो त्यसका लागि पनि हामीले गरिरहेको छौँ। अब जस्तो तेस्रो लहर आयो भने त्यो बेलामा चाहिँ बालबालिकालाई बढी जोखिम हुन सक्छ भन्ने खालको एक किसिमको आकलन गरिएको भएर त्यो अनुसार हामीले तयारी पनि गरिरहेको छौँ भनेपछि सरकारले अहिले गर्नुपर्ने तयारी चाहिँ के हो त? पहिलो कुरा त भ्याक्सिन नै हो। भ्याक्सिन लाउनु पर्यो। अहिले हामीले 18 वर्षदेखि तलकोलाई भ्याक्सिन लाउनै सकेका छैनौँ। जो फाइजरको भ्याक्सिन चाहिँ सरकारले जुन सम्झौता गरेको छ त्यसलाई छिटो ल्याएर हामीले लगाउनु पर्यो, एक नम्बर कुरा। दोस्रो कुरा चाहिँ सरकारले जतिसुकै भने पनि अक्सिजनको व्यवस्थापन, अस्पतालको व्यवस्थापन भने तापनि त्यस्तो भनेअनुसारको व्यवस्थापन छैन। जस्तै बच्चाहरूलाई नै संक्रमण भइदियो भने पिडियाट्रिक आइसियुहरू हामीसँग एकदम कम छ। जुन तयारी सरकारले भने तापनि त्यो अनुसारको तयारी नभएको हुनाले हामीले अस्पताललाई सरकारी, प्राइभेट, कम्युनिटी जुनसुकै हो यो अस्पतालमा राम्रो व्यवस्थापन हुनु पर्यो। कि यो त साइन्टिफिक रूपमा पनि भनेको कुरा के भने अब यो भाइरस जुन डेल्टा प्लस अथवा अरू भाइरसले पहिला चाहिँ हामी चाहिँ ठुलो मान्छेहरूलाई 21 वर्षदेखि माथिलाई भइरहेछ भन्ने कुरा थियो भने अब यसले बच्चालाई पनि संक्रमण गर्न सक्ने
यसले सिधै फोक्सोमा गएर असर पार्न सक्ने, निमोनिया गराउन सक्ने सम्भावना धेरै हुने र यसलाई चाहिँ अरू थर्ड वेभ अथवा अरू वेभको ट्रिगर हुन सक्छ भनेर हाम्रो साइन्टिफिक एभिडेन्सहरू आइसकेको अवस्थामा त्यो तयारीलाई अझ त्यो भन्नुभन्दा पनि कुन हदसम्म भयो त भन्ने कुरालाई हामी चाहिँ अलिक प्रष्ट हुनुपर्छ भन्ने मलाई लाग्ने हो। सरकारले गर्ने निर्णय र त्यसलाई कार्यान्वयनमा लैजानेमा तपाईँले कतिको चुनौती देख्नुहुन्छ? त्यो तपाईँको आफ्नो अनुभव पनि भयो नि? मेरो अनुभव के छ भने समन्वयकै कमी छ। जस्तै हाम्रोमा मुख्यतः महामारीको लागि प्रमुख दायित्व गर्ने सङ्घीय सरकारको EDCD रोग नियन्त्रण महाशाखा हो भनेदेखि त त्यसलाई त्यसको कामलाई चाहिँ अलिकति प्रभाव पारेर अहिले जस्तै हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भनेर बनाएको छ मन्त्रालयमा। जस्तै चाहिँ गृह मन्त्रालयमा NEOC हुनुपर्ने नेसनल इमर्जेन्सी अपरेसन सेन्टर त्यो फङ्सनिङ छैन। फेरि CCMC छ, त्यहाँभन्दा माथि अरू लेभलका कमिटीहरू छन्, प्रदेशमा प्रदेश कमिटीहरू, यो सबै चाहिए पनि अलिक चुस्त दुरुस्त कमिटीहरू नभएको यो सबै कारणले पनि काममा चाहिँ अलिकति गाह्रो भइरहेको। अनि त्यो एउटा व्यक्ति जसलाई चाहिँ यसको विषयको जानकारी छ, जानकारी भएका व्यक्तिका टिमहरूले भनेको कुरा सुनेर मन्त्रालय अथवा जुन निकायले पालना गर्नुपर्ने त्यो पनि नगरिदिएको, त्यो हुँदा चाहिँ पब्लिकले त्यसको राम्रो रेस्पोन्स पनि नगरेको देखिन्छ। त्यसो भएर यस्तो खालको स्ट्रक्चर बनाउनु पर्यो कि जसले एउटा कमान्ड हुनु पर्यो, कमान्ड अन्तर्गत काम भइदियो भने अलिकति यो मात्रै नभएर अर्को महामारी पनि आउला त्यो सबैलाई काम हुन्थ्यो। जस्तो अब भोलि बेलुकादेखि चाहिँ 8 बजेपछि अत्यावश्यकीय बाहेक गाडीहरू चल्न नदिने भन्ने कुरा भएको छ होइन? यो चाहिँ के सरकारले हामीले गर्नका लागि गरेका छौँ भनेर देखाउने जस्तो मात्रै भयो कि किनकि सामाजिक सञ्जालहरूमा नि त्यसको बारेमा असाध्य आलोचना भइरहेछ कि भाइरस चाहिँ राति अँध्यारो भएपछि मात्रै लाग्ने हो त भन्ने खालको कुरा आएको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यसलाई? त्यो चाहिँ त्यति औचित्य त्यसो मैले पनि देखिनँ। त्योभन्दा त बरु अरू समयमा जति बेला भिडभाडहरू धेरै हुन्छ, बसहरू चल्नुहुन्छ, बस चढ्दा व्यक्तिहरूलाई चाहिँ कुन सावधानी अपनाउनु भएको छ, अरू रेस्टुरेन्टमा के कसो भएको छ, हामी अरू सपिङहरू जाँदा के कसो गरेका छौँ आदि कुराहरू जरुरी थियो। त्योभन्दा पनि अलिकति केही त गरिरहेको छौँ है भन्न खालको लागि गरेको हो कि भन्ने चाहिँ त्यो भनाइमा मेरो पनि त्यसमा हो जस्तो लाग्न थालेको छ। गत वर्षको हेर्ने हो भने चाहिँ ठ्याक्कै चाडबाड पछि संक्रमण एक तहमा बढेको पनि देखिएको थियो। अहिले चाहिँ सरकारले के अब पहिलाको जस्तै एकदम कडा निषेधाज्ञामै जानु ठिक के लाग्छ तपाईँलाई? मलाई लाग्ने चाहिँ यो चेन ब्रेक गर्ने अरू उपायहरू हुन्छन्। अब सधैँभरि चाहिँ यस्तै लकडाउन गर्ने निषेधाज्ञा गर्ने गरेर चाहिँ हामी चलाउन सक्दैनौँ। त्योदेखि बाहेकका अरू रोगहरू पनि छन्, अरू हाम्रो सामाजिक जनजीवनहरू पनि एकदम कठिन हुन जान्छ। त्यो चेन ब्रेक गर्नका लागि तपाईँले देख्नु भएको उपाय चाहिँ निषेधाज्ञा बाहेकका के हुन् त? अघिल्लो पटक देखियो वैशाख जेठमा महामारी हुँदा म्याक्सिमम केस हुँदा त्यति बेला चाहिँ मान्छेलाई धेरै संक्रमण त्यस्तो भ्याक्सिन लगाएकोलाई हुँदा पनि भएन, भएको गम्भीर रूपमा हुनु भएन र धेरैको त्यसको कारणले मृत्यु चाहिँ अर्को रोगसँग नजोडिएसम्म भएन। त्यसो हुनाले भ्याक्सिन चाहिँ एकदम प्रभावकारी छ अहिलेको अवस्थामा भने भएको हुनाले पहिलो कुरा हामीले भ्याक्सिन नै जोड दिनु पर्यो। दोस्रो कुरा हामीले चाहिँ प्राइमरी हेल्थ केयर सेन्टर अथवा हेल्थ पोस्टदेखि नै सुरुवात गरेर ती हाई लेभलको अस्पतालहरूसम्मलाई व्यवस्थापन गर्नु पर्यो र सरकारी मात्रै नभएर यहाँले काठमाडौँकै कुरा गर्यो भने काठमाडौँमा 65% त प्राइभेट हस्पिटलले स्वास्थ्य सेवा दिइरहेको अवस्थामा हामी सरकारले मात्रै गर्छौँ भनेर सकिँदैन। त्यसो भएर सबै अस्पतालहरूलाई पनि इन्भल्भ गर्ने, अरू जुन चाहिँ छन् सामाजिक कार्यकर्ताहरू, हाम्रा भोलिन्टियरहरू, हाम्रा लोकल जुन छ त्योलाई हामीले इन्गेज गरेर जसरी पहिलो पटकमा क्वारेन्टाइन आइसोलेसन सेन्टर गरेर राख्नु हो त्यसरी फेरि बनाउनु पनि पर्यो र मुख्यतः भ्याक्सिनै पपुलेसनलाई 70%लाई हामी दिनुपर्छ भनेका छौँ। त्यसमा अब होला हर्ड इम्युनिटी भएर अलिकति हामी 40% त हाम्रो इम्युनिटी नै डेभलप गरिसकेको अवस्था छ। अरूको 30%सम्मलाई अहिले दिन सक्यो भने पनि धेरै यो जोखिमबाट जोगिन सकिन्थ्यो। उनी थिए इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक तथा भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डे। हवस् त नेपाल सन्दर्भ आजलाई यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिइन् साथी विनिता दाहाल। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Citizen FM 97.5 MHz, today's best tune.